धेरै एकचोटि यहाँहरु सबैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा अनि तपाईहरुलाई थाहा छ कि आज दिनभरि नै हामीले तपाईहरुलाई पटक पटक जुन एउटा हिस्टोरिक मुभमेन्ट छ सिक्किममा नयाँ जुन एयरपोर्ट इनॉग्रेशनको यसको रिपोर्ट हामी तपाईलाई लिएर आएका थियौ अनि हाम्रो दुई जना संवाददाता कविता शर्मा अनि अजय अग्रवाल फिल्डमा थियो अनि उहाँहरुले बारम्बार हामीलाई रिपोर्ट गरिरहनु भएको थियो र अहिले स्टुडियोमा कविता हामीसँग हुनुहुन्छ अनि उहाँसँग हामी कुराकानी गर्ने छौ आजको यो जति पनि इभेन्ट भएको छ को सानो हामी एनालिसिस गर्नेछौँ इन्ट्रेस्टिङली नरेन्द्र मोदीको जुन सम्बोधन भयो प्रधानमन्त्रीको सम्बोधन सेन्ट जेभियर स्कुल ग्राउन्डमा उहाँले सम्बोधन नेपालीमा सुरु गर्नुभयो है अनि धेरै धेरै थप्पडीहरू पनि सुन्यो मानिसहरूबाट अनि धेरै उत्साहित मानिसहरू यो बारे कुराकानी गर्नेछौँ तर त्यसभन्दा अघि आउनुहोस् हामी तपाईँहरूलाई देखाउनेछौँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो नेपाली भाषा सम्बोधनमा के भन्नुभयो आदरणीय सिक्किमे आमा बाबू दाजू भाई अनि दीदी बहनी यहाँ हरु सबैलाई मेरो को तर्फबाट न्यानो अभिवादन सिक्किम प्राकृतिक रूपले अति सुंदर छ तपाईहरु पनि असल सुंदर हुनुहुन्छ र कविता धेरै हामीले पछाडि सुनिरहेका छौँ मानिसहरूले थप्पडी मारेको अनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो होइन उपस्थित हुनुहुन्थ्यो कस्तो इन्भाइरोमेन्ट थियो अनि कतिको एक्साइटेड थियो मानिसहरू सर्वप्रथम त है अब म आफैलाई पनि एउटा अपर्च्युनिटी एउटा मैले यो ग्राप गर्न पाएँ कि एउटा हिस्टोरिकल इभेन्ट जुन सिक्किमको निम्ति भएको छ यो जुन एयरपोर्टको उद्घाटनको निम्ति म त्यसको पार्ट हुन पाएँ र त्यसको कभरेज हाम्रा दर्शकहरूलाई दिन पाएँ र विशेष गरी मिडियालाई जुन पर्मिसन दिएको थियो त्यो एयरपोर्टमा बेसी थिएन एक दुईजना क्यामराम्यान भिडियोग्राफरलाई मात्रै थियो र मेजोरिटी अफ द मिडियालाई सेन्ट जेभियर्सको जुन स्कुलमा मात्र दिएको थियो र सुरुमा जब हामी बिहानै हामी स्पटमा पुग्यौँ है सेक्युरिटी एकदमै टाइट थियो आम पब्लिककोमा जुन चाहिँ एन्ट्री थियो त्यो डिफ्रेन्ट थियो र भिआइपीको लागि डिफ्रेन्ट थियो मानिसहरूमा एकदमै एउटा एक्साइटमेन्ट थियो है दुईवटा एउटा अप्सन राखेको थियो पिएमको जुन एयरपोर्टमा जाने एउटा बाई रोड र एउटा थ्रु एयरवे भनेर र कहिले पिएम आएर एयरपोर्टको उद्घाटन गरेर जनसम्बोधन गर्छन् पिएमलाई सुन्न आएको भनेर स्टुडेन्ट र आम मानिसमा धेरै धेरै उत्सुकता रहेको हामीले पायौँ है र वेदरको जुन कन्डिसनले गर्दाखेरि लक्किली भनौँ है बाई रोड नै पिएम एयरपोर्ट गएर जब स्टेडियममा जहाँ स्कुल प्रोग्राममा आइपुग्नुभयो धेरै मानिसहरूमा एक्साइटेड थियो एकदमै गर्गाहट तालीका साथ उहाँलाई है ग्राउन्डभित्र उहाँलाई वेलकम गरियो र जब उहाँको सम्बोधन सुरु भयो है मोदी प्रधानमन्त्री मोदीको भाषणमा एउटा गहकपन छ उहाँको एउटा साउन्डमा उहाँको बोलीमा र त्यो त अलरेडी उहाँको आफ्नो पहिचान छँदैछ साथैमा उहाँले सुरुमा जब नेपालीमा आफ्नो सम्बोधन सुरु गर्नुभयो मेरा प्यारा आमा बाबु दाजुभाइ दिदीबहिनी भनेर धेरै खुसीका साथ मानिसहरूले आफ्नो त्यो जुन उहाँको सम्बोधनलाई तालीका साथ स्वागत जनाएका थिए लगभग 40 मिनटको लामो भाषणमा प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किमको प्रशंसा गर्न सँगसँगै धेरै कुराहरू उहाँले उठाउनुभयो कसरी चाहिँ उत्तर पूर्वीलाई मेन स्ट्रिम इन्डियामा गाभ्ने प्रयास गरिरहेको छ एनडिए गभर्मेन्टले भनेर है तपाईँले क्विकली हामीलाई तिन चारवटा पोइन्ट भन्न सक्नुहुन्छ कि तपाईँलाई इम्पोर्टेन्ट लागेको पोइन्ट जो प्रधानमन्त्रीको भाषणमा मेन्सन गरिएको थियो विशेष गरी उहाँले जब 2016 सिक्किमलाई जब अर्ग्यानिक स्टेट घोषणा गर्नको निम्ति सिक्किम आउनुभएको थियो त्यतिखेर पनि सिक्किमको जुन सुन्दरता सिक्किमको अर्ग्यानिक मिसनलाई उहाँले एकदमै इन्टरनेसनल लेभलमा आफ्नो शब्दद्वारा पुर्याउनु भएको थियो र आजको जुन उहाँको सम्बोधनमा पनि विशेष गरी अर्ग्यानिक जुन हाम्रो सिक्किमलाई अर्ग्यानिक बनाइएको छ यसको मुग्ध कण्ठले उहाँले प्रशंसा गर्नुभयो र साथै अन्य देशका अन्य भागले पनि यो केमिकल युज नगर्दा कस्तो राम्रो लाइफ पाउँदो रहेछ सायद सिक्छन् होला सिक्किमबाट भनेर उहाँले यो वर्ड यो शब्द पनि युज गर्नुभयो र जुन सुन्दरता को विषयमा उहाँले आफ्नो वर्णन गर्नुभयो है
मुग्ध कण्ठले उहाँले आफै भन्नु हुँदै थियो, मैले मेरो बयान देखि नै मैले आफ्नो क्यामेरामा मैले यहाँको सुन्दरतालाई मैले क्याप्चर गरेको छु, को आउन चाहँदैन सिक्किमको सुन्दरतालाई हेर्न। र जुन एयरपोर्ट आजदेखि सुरु भएको छ है, यो एयरपोर्टले सिक्किममा त अब उहाँको इन्फर्मेसन अनुसार, उहाँले पाएको इन्फर्मेसन अनुसार यहाँको जनसङ्ख्याभन्दा डबल जुन चाहिँ टुरिस्टहरू आएको उहाँलाई इन्फर्मेसन भएको, र अब जन टुरिस्टहरूको मेला नै लाग्ने छ भनेर उहाँले आफ्नो सम्बोधनमा राख्नुभयो। र विशेष गरी एनडिए गभर्मेन्टको जुन फोकस छ, जुन चाहिँ नर्थ इस्टलाई पहिलादेखि नै अलिक छुट्टाइएको भन्ने नेसनल मिडियातिर पनि आउँछ, गुनासोहरू पनि आउँछ नर्थ इस्ट मिजोरम मणिपुरबाट, र विशेष गरी उहाँले नर्थ इस्टलाई, नर्थ इस्टको विकासलाई विशेष ध्यान दिएको र त्यसमाथि काम भइरहेको पनि उहाँले आफ्नो सम्बोधनमा एकदम फोकस गर्नुभएको छ। अर्ग्यानिक जुन चाहिँ प्रोडक्ट छ, अब चाहिँ एक घन्टाभित्रमा नेसनल हरेक मार्केटमा जाने, र जुन हाम्रो यहाँ पुष्प खेतीको है एकदमै राम्रो भएर गएको छ, यहाँको पुष्प, यहाँको जुन फुल छ, देशको हरेक मन्दिर, हरेक भगवान्को चरणमा यहाँको पुष्प चढाइन्छ भनेर पनि यसरी उहाँले आफ्नो सम्बोधनमा राख्नुभएको छ। अलिकति राजनीतिक डिमान्डको कुरा गरौँ है, मुख्यमन्त्री पवन चामलिङले आफ्नो सम्बोधनमा केही डिमान्डहरू राख्नुभयो, जस्तै लिम्बू तामाङ सिट रिजर्भेसन अनि एघारवटा कम्युनिटिजहरूलाई ट्राइबल स्टेटसको दर्जा अनि अन्य मागहरू राख्नुभयो है, यसबारे प्रधानमन्त्रीले कस्तो मतलब अस्योरेन्स अथवा के भन्नुभयो? विशेष गरी है मुख्यमन्त्री पवन चामलिङले 2016 पनि यो मुद्दालाई चिन्तन भवनमा राख्नुभएको थियो है, स्टेटको यो जुन सेन्टर रिलेटेड डिमान्डहरू छ, र आज पनि मुख्यमन्त्रीले जब एयरपोर्टको अलिकति आफ्नो सम्बोधनमा राखेर यो जुन चाहिँ पेन्डिङ डिमान्डहरू छ यो कुरालाई फेरि उठाउनु भयो। विशेष गरी कर्मापाललाई जुन यहाँ सिक्किम आउने जुन अनुमति दिएको छ सेन्टरबाट, यसको लागि धन्यवाद दिनका साथै यो लिम्बू तामाङको जुन सिट 2002 जनजातिको माग, उहाँहरूको डिमान्ड पुरा भएर पनि अहिलेसम्म 16 वर्षसम्म पनि वञ्चित सिटको जुन उहाँहरूले पाउनुपर्ने हक नपाएको कुरालाई उद्धृत गर्दै 2019 इलेक्सनभन्दा अगाडि यो डिमान्डलाई पनि पुरा गरिदिने, र यो 11 जतिजना समुदायहरू छ उहाँहरूलाई जनजातिको जुन डिमान्ड अघिदेखि भएर अगाडि बढिरहेको छ यसलाई पनि पुरा गरिदिने उहाँले आफ्नो सम्बन्धमा राख्नुभयो। र यसको उहाँले जब उत्तर दिँदै प्रधानमन्त्री नरेन्द्र मोदीले प्रत्येक समुदायलाई न्याय दिलाउने काम सेन्टरबाट भइरहेको छ र यी विषयमा पनि ध्यान दिने उहाँले आफ्नो कुरामा राख्नु भएको छ। हजुर, अनि यहाँलाई म जानकारी दिन चाहन्छु कि हाम्रा रिपोर्टर्सहरूले लगातार ग्राउन्डमा गएर फिल्डमा गएर तपाईँहरूलाई जानकारी दिइरहेका थिए, अनि आज धेरै आई थिङ्क कुरा गर्दा गर्दै हामी विशेष गरी हामी एज अ मिडिया फ्याटर्निटी पनि हामीले सिक्किमको घरि त कुनै समस्याको हामीले रिपोर्टिङ गरिरहेका छौँ, घरि यस प्रकारको एउटा उच्च स्तरको एउटा विकासको कभरेजहरू हामीले आफ्ना दर्शकमा चाहिँ हाम्रा पाठकमा आज पनि दिइरहेका छौँ। तपाईँ पनि एउटा सिनियर जर्नलिस्ट हुनुहुन्छ, सिक्किमको धेरै वर्ष अघिदेखि यस क्षेत्रमा बसेर काम गरिरहनु भएको छ, तपाईँको पोइन्ट अफ भ्यूमा जुन आजको यो इभेन्ट छ, हिस्टोरिकल इभेन्ट, कसरी हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? मैले पनि धेरै मेरो करियरमा होइन, जस्तै नथुला बोर्डर जब ओपनिङ भयो 44 वर्ष बाद त्यो कभर गर्ने मौका पाएको थिएँ, अनि मानसरोवरको जुन यात्रा सुरु भयो त्यो मैले कभर गर्ने मौका पाएको थिइनँ, अनि यस्ता धेरै ऐतिहासिक घटनाहरू छ अथवा इन्सिडेन्ट इभेन्टहरू छ जसलाई मैले है, अनि मलाई लाग्छ किनभने धेरै अघिदेखि नै धेरै कन्ट्रोभर्सीमा थियो यो एयरपोर्ट है, अनि अहिले पनि केस कोर्टमा छ यो जुन कम्पन्सेसनको मामलालाई लिएर, यसबारे बेसी टिका टिप्पणी गर्न सक्दैनौँ किनभने मामला सब ज्युडिस छ, तर मलाई लाग्छ कि जुन यो एयरपोर्ट छ, यो एयरपोर्ट चाहिँ सिक्किमको पूर्वाधारको लागि चाहिँ एउटा नयाँ माइल कुटी हो, अनि नयाँ माइल स्टोन हो, किनभने हामीलाई थाहा छ कि पटक पटक NH-10 अथवा नेसनल हाइवे 10 धेरै समस्या हामीले भोगिरहनु परेको छ, जस्तै कोही बेला अनिश्चितकालीन बन्द डाकिन्छ है, कोही बेला ल्यान्डस्लाइडले गर्दा प्रब्लम हुन्छ, धेरै यस्तो समस्या छ, तर मलाई लाग्छ कि जहिले पनि टुरिज्म स्टेक होल्डर्सहरूको एउटै गुनासो थियो कि यदि एयर कनेक्टिभिटी भएको भए सिक्किममा पनि टुरिज्मको अझै क्वालिटेटिभ विकास भएर जान्छ भन्ने थियो, तर आज मलाई लाग्छ कि टुरिज्म स्टेक होल्डर्सहरू सबभन्दा बेसी खुसी हुनुहुन्छ, किनभने अब विश्वभरिबाट नै क्वालिटी टुरिस्टहरू सिक्किममा आवागमन गर्नेछ। सो मलाई लाग्छ कि एउटा नयाँ एरा सुरु भएको छ सिक्किमको एयर कनेक्टिभिटीमा, अनि एउटा नयाँ डेभलपमेन्ट हामी लिन सक्छौँ यसलाई डिस्पाइट अफ अल दि सर्टकमिङ्स। हजुर, विशेष गरी है हामी सिक्किम क्रोनिकलको टिम जति पनि छ है, यो जुन एचिभमेन्ट भएको छ सिक्किमको लागि, हामी पर्सनली म व्यक्तिगत तहमा पनि र हाम्रो टिमको थ्रुबाट पनि धेरै धेरै एक प्रकारको खुसी मलाई भित्रबाट भइरहेको छ। यो सिक्किमको निम्ति धेरै ठुलो एचिभमेन्ट, किनभने यो लामो पेन्डिङ जुन काम भइरहेको थियो, धेरै धेरै समस्याहरू झेल्दै झेल्दै भए पनि आज
आएर यसले एउटा यथार्थ रूप लिएको छ र धेरै खुसीको महसुस भइरहेको छ, मलाई अनुभव भइरहेको छ. हाम्रो उद्देश्य नै केवल रिपोर्ट गर्न मात्र होइन, तर यसरी जुनै पनि ठुलो यस्तो इभेन्ट हुन्छ अथवा कुनै पनि घटना हुन्छ यसबारे डिपली गएर यसलाई एनालिसिस गर्ने अनि तपाईँहरूमाझ हामी यो आफ्नो पोइन्ट अफ भ्यू ल्याउने हाम्रो यो प्रयास हो. अनि तपाईँहरूको पोइन्ट अफ भ्यू पनि के छ यो डल्लै इभेन्टलाई, आजको जुन इनोग्रेसन अफ ग्रिनफिल्ड एयरपोर्ट छ, तपाईँहरूले एकदमै हामीलाई इनबक्स गरेर बताउन सक्नुहुनेछ. कविता शर्माको साथ सबिन तामाङ अनि आशिष गुरुङको साथमा म निर्मल मङ्गरलाई बिदा दिनुहोस्. नमस्कार, हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल.